भन्न एमालेले गरेको र जनताले पनि फेरि माने नि 74 मा दिए नि त 70 मै दिए 74 मै दिए नि त मैले त्यसको दुरुपयोग भयो दिए भने जनताले माने पनि हामी पार्टीको अध्यक्षले मात्रै यो परिस्थिति निर्माण भएको हो कि सिङ्गो पार्टीमा त्यो पदाधिकारी भन्ने कमिटीगत प्रणाली भन्ने सामूहिक नेतृत्व भन्ने एमालेमा अहिले कहाँ छ र कहाँ थियो र तपाईँ म राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे हुँ भनेर कसैले पनि भन्दैन एमालेको देखिन्छ काङ्ग्रेसको देखिन्छ मास पार्टी भनेको त्यस्तै त हो त देखिन्छ तपाईहरुको संगठन छ भनेपछि भोट चाहिँ दिनु भएन जनता चाहिँ उनीहरुसँग भयो के हेर्न मिल्दैन यो कुरा त हामी बुझाउँछौँ अलिकति त सबै कुरा उमेरले गर्दैन तपाईको उमेरले होइन सरकारको राम्रो काम भन्नाले कस्तो भने सरकार भर्खर अब नराम्रो नि सोध्छु अहिले भनिहाल्नुहुन्छ राम्रो चाहिँ भन्नुहुन्छ सरकार अब भर्खर धेरै गडबडी पनि छ ठिक पनि छ धेरै गडबडी पनि छ नि ठिक पनि छ अनि सत्ताको वरिपरि घुमेर त्यो रस सदन गरेको यी पार्टी टिक्लान् त 5-10 वर्ष भनेको के मैले आदरणीय दर्शकवृन्द नमस्कार रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ म रोहित दाल आज पनि हामी समसामयिक विषयमै केन्द्रित रहेर संवाद गर्छौं र मूलतः नेकपा एमाले भित्रको अलिअलि अन्तरसङ्घर्ष पनि चर्केर गएको भन्ने सार्वजनिक खबरहरू छन् यो लगायत विषयमा संवाद गर्छौं र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता पूर्व मन्त्री भगवती नेउपाने स्वागत छ कार्यक्रममा धन्यवाद अब तपाईहरुले निर्वाचनको समीक्षा समेत गर्नुभएको छैन पार्टीले हैन दुई थरी कुराहरू छ एमाले दुईटा छ भनिन्छ एउटा केपी ओली एमाले अर्को गैर केपी ओली एमाले भन्ने केपी ओली को लगायत नजिकका मानिसहरूको भनाइ के छ यो निर्वाचनको भनेर हामी सुन्छौं भने हामीलाई विदेशीले हराए अल्गोरिदमले हरायो अथवा हामीले गरेका काम जनताले देखेनन् कसले आएर भोट हालेर जिताए हामी हार्यौं भन्ने छ अब गैर केपी ओलीवालाहरूको भनाइ चाहिँ हैन जनताले भोट दिएको हाम्रा कमजोरले हार्यौं भन्ने छ तपाईको चाहिँ के छ त पार्टीले आधिकारिक भनेको छैन समीक्षा आइसकेको छैन पार्टीको यो खास गरी के हो भने चुनावमा विभिन्न फ्याक्टरले काम गरे हुन्छ एक्सट्रीम एनर्जी ड्रिंक तपाईले भने जस्तै समीक्षा नहुँदाखेरि चाहिँ व्यक्तिले आफूलाई लागेका कुराहरू पनि भन्ने कुरा हुन्छ कतिपयले चाहिँ जनताको साइकोलोजी कसरी प्रकट भयो भन्नेलाई आधार बनाएर जनताले के खालका कुराहरू व्यक्त गर्नुभयो उहाँहरूको मनोविज्ञान कस्तो बनेको थियो त्यसलाई प्रभाव पार्ने कुराहरू के थिए भन्ने विषयमा त्यो चाहिँ प्राय अधिकांश कार्यकर्ताहरूले नेताहरूले त्यसलाई राम्रैसँग बुझ्नु भएको पनि छ हामी सबैले बुझेका छौं त्यसैले आफूलाई लागेको कुरा एउटा मिटिङ बसेर ठोस रूपमा चाहिँ समीक्षा नगरिसके पछाडी चाहिँ त्यो बाहिर विभिन्न ढंगले व्यक्त हुने कुराहरू हुन्छ नै तर मिटिङ बसेर संस्थागत रूपमा यसमा हामीले एउटा निष्कर्ष त निकाल्छौं नै के कारणले गर्दाखेरि हामीले निर्वाचनमा पराजय बेहोर्यौं पराजय पनि एउटा अनपेक्षित खालको कल्पनै गर्न नसक्ने खालको पराजय हामीले मतान्तर हेर्दाखेरि इतिहासमा यस्तो यो कल्पना गर्न सकिने विषय नै थिएन र यसका पछाडीका धेरै कारणहरू छन् एउटा कुराहरू भनेको जसरी विगतदेखि हामी चाहिँ नेकपा एमाले त्यो बेलासम्म पनि एकदमै लोकप्रिय थियो जति बेला चाहिँ हामी यो पछिल्लो पटक सरकारमा गएका थिएनौं पछिल्लो पटक सरकारमा नजाँदासम्म हाम्रो लोकप्रियतामा खासै त्यस्तो फरक परेको थिएन र पछिल्लो पटक कांग्रेससँग मिलेर सरकारमा जाँदै गर्दाखेरि चाहिँ विभिन्न खालका एउटा समस्याहरू पनि झेल्न पर्यो प्रचारमा पनि एउटा खालको प्रचार त भइहाल्यो हैन विचार नमिल्नेका बीचमा चाहिँ गठबन्धन भयो भन्ने हिसाबले त्यसपछि हामीले जे कुरा भनेका थियौं संविधान संशोधन गर्नका निम्ति र राजनीतिक स्थिरता दिनका निम्ति हामीले चाहिँ यो सरकार बनाउनु पर्ने परिस्थिति बनेको भन्ने खालको थियो र वास्तवमा उद्देश्य त्यो पनि थियो संविधान संशोधन गर्ने र स्थिर राजनीतिक स्थिरताका निम्ति पनि एकपटक ठूला दलहरू विभिन्न खालका अभ्यासहरू असफल हुँदै जाँदाखेरि चाहिँ एकपटक ठूला राजनीतिक दलहरू जो चाहिँ आपसी प्रतिस्पर्धीहरू हुन् आपसी प्रतिस्पर्धी हाम्रा बीचमा पनि एकपटक त मिलेर हेरौं न त स्थिरता दिन सकिन्छ कि भन्ने उद्देश्य त राम्रो थियो भावना पवित्र थियो
थियो। तर त्यस पछाडिका दिनहरूमा चाहिँ सरकार सञ्चालनका क्रममा धेरै खालका समस्याहरू सिर्जना पनि भए। जनताका बुझाइमा पनि विभिन्न खालका बुझाइहरू जनताको रहन गयो। एउटा तपाईँले भने जस्ता पार्टीका विरुद्ध, नेकपा एमालेका विरुद्ध अलि पहिलादेखिको एउटा खालको आक्रमण, एउटा खालको न्यारेटिभ निर्माण गर्ने खालको कामहरू त भइ नै राखेका थिए। एमाले प्रतिका आक्रमणहरू त नभएको होइन, भइराखेका थिए। र त्यस पछाडि त यति धेरै चर्को गरी आक्रमण भयो कि काङ्ग्रेससँग मिलेर सरकार बनाउँदै गर्दाखेरि त निकै धेरै आक्रमण भइ नै हाल्यो। त्यसलाई सामना गर्ने चाहिँ जुन खालको पार्टीले सामना गर्न पर्थ्यो, जुन ढङ्गले सामर्थ्य राख्न पर्थ्यो, त्यो चाहिँ भएन। त्यसले गर्दाखेरि समस्या भयो। र अलि अगाडिदेखिको कुरा गर्नुहुन्छ भने पार्टीहरूलाई कसरी बुझ्ने खालको स्थिति बन्न थाल्यो भने एउटा मात्रै पार्टीको चाहिँ सरकार नबन्दै गर्दाखेरि चाहिँ धेरै दलहरू मिलेर सरकार बनाइसके पछाडि सरकारमा जाने दलहरू कहिले कोही मिलेर जानुपर्छ, कहिले को मिलेर गएको हुन्छ। जब एउटा खालको गठबन्धन हुन्छ, सत्ता बाहिर हुनेले चाहिँ त्यो सरकारलाई विभिन्न ढङ्गले आरोपहरू लगाउने खालको स्थिति बन्यो। सत्तामा जानेहरू अब हिजो नमिलेका दलहरू फेरि मिल्नुपर्ने परिस्थिति पनि बन्यो। त्यसले गर्दाखेरि कहिले कसैलाई आरोप लगाएको छ, कहिले कसैलाई आरोप लगाएको छ। पालै पालो सरकार बाहिर हुनेले पालै पालो सरकारमा जानेलाई आरोप लगाउँदाखेरि त जनताको नजरमा त चोखो त कोही पनि नदेखिए जस्तो भयो। दलहरूले एकले अर्कालाई गाली गरे, सबैलाई गरे। किनभने जनताको नजरमा त सबै अलोकप्रिय बनाउने काम त दलहरूले नै गरे। जो पुराना दलहरू भनिएका थिए उनीहरूले एउटाले एउटाको आरोप लगाइराखेका हुन्छ, एउटा दोष देखाउँछ, अर्कोले फेरि अर्कोलाई उसलाई अर्को दोष सबै नाङ्गो भयो। यसले जनताले के बुझाइ जनताको के रहन गयो भने सबैको दोष रहेछन् भन्ने खालको चाहिँ जनताको एउटा मनोविज्ञान त बन्ने भयो। त्यसका निम्ति पुरानो दलहरूले त्यो ढङ्गले त्यो एउटा फ्याक्टर मध्येको, मैले भनेको फ्याक्टर मध्येको पुरानो दलहरूलाई हेर्ने जनताको नजर चाहिँ फरक पर्न गएको कारणहरू मध्येको एउटा कारण त्यो थियो। एमालेको संसदीय दलको नेता त्यतिखेर कार्यवाहक अध्यक्षले संसदको रोस्टममा उभिएर भन्नुभयो, यो बारबारा फाउन्डेसनले हामीलाई हरायो, नेपाली सेनाले हरायो, सुशीला कार्की सरकारले हरायो, कर्मचारीले हरायो। यसमा तपाईँको होइन, म त्यहाँसम्म त आउँदै थिएँ। मैले भनेको जुन खालको लोकप्रिय हामी थियौँ त्यो पछाडिका दिनहरूमा किन त्यस्तो बन्दै गयो परिस्थिति भन्ने कुराहरू मैले गर्दै थिएँ। र पछाडिको दिनको कुरा गर्नुहुन्छ भने त अब यो पपुलिजम यसरी आयो कि एकदम लोकप्रियतावाद भनेको यसरी चाहिँ एउटा एकदम सशक्त रूपमा आयो कि आधी हुरिने आयो। किनभने त्यो क्षणिक थियो भन्ने कुरा हामीलाई थाहा थियो। त्यसले फाइदा उठाउने, अघि मैले भनेको जस्तो कारणले गर्दाखेरि फाइदा उठाउने हो। जब पुराना राजनीतिक दलहरू एक आपसमा नमिल्ने खालको, एकले अर्कोलाई आरोप लगाउने खालको स्थिति बनेपछि जनताको नजरमा पुराना राजनीतिक दलप्रतिको अलिकति वितृष्णा जाग्ने खालको स्थिति बन्यो। त्यसलाई जब एउटा लोकप्रिय एउटा शक्तिको उदय भयो, केही पात्रहरूको उदय भयो, शक्ति पनि के भन्नु र पात्रहरूको उदय भयो। अहिले खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी, म त राष्ट्रिय स्वतन्त्र पार्टी त मैले भन्दिनँ, किनभने यसले पार्टीको रूप लिइसकेका छैन। हुन त चुनावमा यत्रो बहुमत, 2/3 बहुमत ल्याइसके पछाडि यो पार्टी होइन र भनेर भन्ने खालको स्थिति पनि बन्न सक्छ। आज पनि जनताले जनताको जिब्रोमा राष्ट्रिय स्वतन्त्र पार्टी भनेर जनताले भन्नुहुन्न। भोट हाल्नु भएको छ। भोट हालेकैले पनि के भन्नुहुन्छ भन्दाखेरि बालेन चिन्ने बालेन हो, रवि लामिछाने चिन्ने हो, घन्टी चिन्ने हो। त्यसो भएर पात्रमा रवि र बालेन चिन्नुहुन्छ अनि घन्टी चिन्नुहुन्छ भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हालेको हामीले भनेर भन्ने जनताको चाहिँ सङ्ख्या कति होला भनेर भन्दाखेरि निकै थोरै छ। त्यसैले यसले पार्टीको आकार त लिइसकेको छैन। तर चाहिँ यो लोकप्रियतावाद पनि यसरी अब उसले कमजोरीहरूलाई, राजनीतिक दलका कमजोरीहरूलाई उठाएर लोकप्रिय हुन खोज्यो होइन, जनताको मन जित्न खोज्यो। सबलाई चाहिँ यी सब ठग हुन्, सब चोर हुन्, सब चाहिँ लुटेरा हुन् जस्तो आरोपहरू चाहिँ लगायो। त्यो खालको न्यारेटिभ जे निर्माण गर्यो त्यो चाहिँ यसरी आक्रामक ढङ्गले प्रचार हुने खालको स्थिति बन्यो कि त्यसलाई चिर्ने खालको सबै चोर थिए त के यो देशको इतिहासमा, नेपालको इतिहासमा जुन खालका कालखण्डहरूमा योगदान गरे
राजनीतिक दलहरूले योगदान गरे, नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट अथवा मेरै राजनीतिक दलमा आबद्ध राजनीतिक दलले जसरी इतिहासका कालखण्डहरूमा यो देशलाई चाहिँ योगदान गर्ने काम भयो, ती योगदान गर्ने कामहरू सबै ओझेल पार्ने खालको स्थिति बन्दै गयो, ओझेल पर्ने स्थिति बन्दै गयो। त्यसलाई चिर्न सक्ने खालको के हामी बेइमानी मात्रै भयो त, यो देशमा लुट्ने काम मात्रै भयो त, ठग्ने काम मात्रै भयो त? भएको छैन नि। यति धेरै कामहरू चाहिँ केही वर्षभित्र यति राम्रा कामहरू पनि भएको छ होइन। त्यो कामहरूलाई चाहिँ जनताले बुझ्ने बुझाउने कुराहरूमा पनि अलिकति हामी चुकेको त हुँदै हो। किनभने चाहिँ विकास निर्माणको कुरा गर्ने हो भने अस्ति मात्रै अर्थमन्त्रीले एउटा स्थितिपत्र भनेर सार्वजनिक गर्नुभयो। त्यही स्थितिपत्र हेर्दाखेरि पनि त्यसले के चित्र देखाउँछ त भन्दाखेरि 10 वर्षभित्र पनि नेपालमा त धेरै खालको फड्को मारेको रहेछ नि त। चाहे अर्थतन्त्रकै कुरा गर्ने हो भने नि अर्थतन्त्रको आकारको कुरा गर्दै गर्दा सडकदेखि लिएर बिजुली बत्ती बिजुली उत्पादन गर्ने विषयदेखि लिएर साक्षरता दरको कुरा होइन, सबै चाहिँ विकासका जति पनि सूचकहरू हुन्छन् त्यो सूचकले के देखाउँछ भन्दाखेरि निकै गरिबीको रेखामुनि को सङ्ख्याकै कुरा गर्दाखेरि निकै फड्को मारेको रहेछन्। त्यो कुरा नसुन्ने स्थिति, सुनाउने स्थिति पनि हामीले अलिकति जनताको बीचमा, म अहिले चुनावमा म पनि होमिएको थिएँ उम्मेदवारको रूपमा। अब उम्मेदवार नहुँदाखेरि पनि पहिला त अब जनताको बीचमा गइ नै राखिन्थ्यो। तर पनि अहिले उम्मेदवारै भएर चाहिँ जनतासँग जाँदै गर्दाखेरि हामी त जनतासँग एकदमै डिट्याच रहेछौँ, एकदमै डिट्याच रहेछौँ। जनतालाई यतिकै कार्यक्रमहरू गर्ने, कार्यकर्ताका बीचमा कार्यक्रम गर्दा रहेछौँ होइन, कार्यकर्तालाई आफ्ना कुरा सुनाउँदा रहेछौँ। तर जनतालाई त हामीले भेटेका रहन्छौँ, जनतालाई त हामीले कुरा सुनाउँदा रहन्छौँ। त्यसरी मलाई त्यस्तो आभास भयो पार्टी पुगेको रहन्छ, एकदम डिट्याच रहेछ, जनता र पार्टीको बिचमा डिट्याच रहेछ हो। जनता कहाँ पुगेका रहन्छौँ। जनताले त के हेर्नुहुन्छ भन्दाखेरि अघि तपाईँले भने जस्तो अल्गोरिदम त्यो पनि हो। जनताले हेर्ने भनेको के हो भन्दाखेरि चाहिँ मोबाइल अहिले सबैका हातमा छ। वृद्धहरूले पनि टिकटकमा रमाउनुहुन्छ। त्यो टिकटकहरूदेखि लिएर सबै सोसल मिडिया कब्जा कसले गरेको थियो भन्दाखेरि पपुलिजमले गरेको थियो, लोकप्रियतावादले गरेको थियो। त्यसैले गर्दाखेरि पनि धारणा बनाउने कुराहरूमा त्यहाँ पनि चाहिँ हामी चुकेका हौँ भन्ने मलाई लाग्छ। अघि तपाईँले नाम लिएका ती अब अरू धेरै पुष्टि त भविष्यले गर्ला, अरू धेरै पुष्टि भविष्यले गर्ला। तर हामीले हेर्ने भनेको के हो भन्दाखेरि हामीले हेर्ने गतिविधि हो। हामीले हेर्ने चाहिँ विभिन्न कुरालाई आधार बनाएर चाहिँ विश्लेषण गरे हुन्छौँ नि त। यहाँको बौद्धिकहरूले विश्लेषण गर्ने, विज्ञहरूले विश्लेषण गर्ने, विभिन्न ढङ्गले विश्लेषण, घटनाक्रम कसरी अगाडि बढिराखेको छ होइन, त्यो घटनाक्रमलाई कसरी केले प्रभाव पारिराखेको छ भन्ने आधारमा चाहिँ विश्लेषण गर्ने हो नि। त्यो विश्लेषण गर्दै जाँदाखेरि चाहिँ विभिन्न खालका आइएनजिओहरूको प्रभाव परे कि परेनन् भनेर भन्दाखेरि त परे नि त। जेनजी प्रोटेस्टका नाममा जे भयो त्यहाँ पनि हेर्दै गर्दाखेरि आइएनजिओहरूका प्रभाव त सत्यता छ नि, किन नहुनु। त्यसैले सबै कुरा हेर्दा हामीले विश्लेषण गरेर हेर्दाखेरि चाहिँ त्यसलाई चाहिँ पुष्टि गर्ने। जनताले भोट दिएको हो कि अहिलेको राष्ट्रिय स्वतन्त्र होइन, मैले जनतालाई भोट दिएको होइन भनेर भनेको छैन नि। जनताको ब्रेन कब्जा गर्ने धेरै फ्याक्टर हुन्छ नि, जनतालाई को मनोविज्ञान निर्माण गर्ने चाहिँ धेरै फ्याक्टर हुन्छ नि। जनताको त के दोष छ र? जनतालाई जसरी बुझ्नुहुन्छ जनताले त्यही कुरा प्रकट गर्ने हो, मत मार्फत प्रकट गर्ने हो। जनतालाई बुझाउने कुरामा हामी कहाँनिर चुक्यौँ, मैले त त्यो हो नि तपाईँलाई भनेको। त्यसो भएर जनताले त के कुरालाई आधार बनाएर चाहिँ हेर्नुहुन्छ। पहिलो कुरा क्रियाकलाप पनि हेर्नुहुन्छ। दोस्रो कुरा भनेको जनताले चाहिँ प्रचार पनि अहिले सोसल मिडियाहरूको शक्तिशाली भएको यो युगमा चाहिँ सोसल मिडियाहरूको प्रचारलाई पनि आधार बनाएर चाहिँ मतलब रामबहादुर थापा बादलजीले भनेको त्यो कुरो सत्य थियो भने त्यसको भोलिपल्ट बसेको पार्टीको सचिवालय बैठकले त्यसलाई उल्टाइदियो। होइन, मैले उहाँले कसरी व्यक्त हुन पर्थ्यो भन्ने त्यतातिर म गइनँ। किनभने उहाँ कसरी सदनमा बोल्दाखेरि कसरी व्यक्त हुन पर्थ्यो भन्ने कुरा पार्टीले छलफल गर्ने विषय हो, सचिवालयले छलफल गर्यो उल्टाइदियो। तर अधिकांशलाई लागेको कुरा के हो भने उहाँले जे बोल्नु भएको थियो त्यो बोलेको कुरा सत्य हो कि होइन भन्दाखेरि बोलेको कुरा सत्य होइन भन्ने त धेरैलाई लागेकै छैन। तर पार्टीलाई त लागेछ नि त नि, सचिवालयले उल्टाइदियो नि त। पार्टीले पनि पार्टीकै कुरा गर्नुहुन्छ भने, इन्डिभिजुअल कुरा गर्नुहुन्छ भने पनि
पनि उहाँले बोलेको कुरा बेठिक हो त भन्दाखेरि बेठिक होइन। तर अब व्यक्त हुँदाखेरि अब कसरी व्यक्त हुने? जनताले भोट हालेको होइन भनेको छैन नि, फेरि उहाँले पनि भोट हालेको होइन भनेर भन्नुभएको छैन। तर जनतालाई प्रभाव पार्ने जे फ्याक्टर छन् ती फ्याक्टरहरूको बारेमा बोल्नुभएको उहाँले। जनताले भोट त हाल्नुभयो, तर अहिले मतलाई प्रभाव पार्ने फ्याक्टरको बारेमा बोल्नु। हामीले जनतालाई त धन्यवाद दिनै पर्यो, जनतालाई धन्यवादै दिएका छौँ नि, जनताको मतलाई स्वीकारेका छौँ नि। अलिकति उहाँले बोल्दाखेरि जनताको मतलाई चाहिँ सम्मान गर्दै यी फ्याक्टर रहन गए भन्ने कुराहरूलाई पनि उहाँले संसदमा दर्ज गर्ने कुरा गर्नुभएको हो। मलाई जहाँसम्म लाग्छ त्यो सत्य दर्ज गर्नुपर्छ भनेर चाहिँ दर्ज गर्नुभएको, आफूलाई लागेको कुरा पनि दर्ज गर्नुभएको। त्यसैले गर्दाखेरि तर जनताले भोट दिनुभएको, जनतालाई त धन्यवादै भन्नु पर्यो। अब एमाले चाहिँ अब यो निर्वाचनको समीक्षा पार्टीले गरेका छैन, हामीले यस्तै यस्तै गरिरहेछौँ, यो अब बितेको पनि धेरै भइसक्यो, त्यही पनि कुरा त उठि नै हाल्छ। एमाले निर्वाचनमा पराजय भोग्नुमा चाहिँ तपाईँहरू चाहिँ आफ्नो चाहिँ पटक्कै गल्ती देख्नुहुन्न, पार्टी अध्यक्षको गल्ती देख्नुहुन्न, पार्टीले लिएका नीतिहरू गल्ती देख्नुहुन्न, अरूलाई दोष लगाउनुहुन्छ भन्ने कतिपयको भनाइ छ क्या। आफ्नो कमजोरीले गर्दाखेरि भोट आएको छैन तर अरूलाई दोष लगाइदिनुहुन्छ। जस्तै तपाईँको पार्टी अध्यक्षजीले अथवा प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीले शासन चाहिँ गर्नुभयो तर जनतालाई साथमा लिएर शासन गर्नुभयो, सङ्ख्याका आधारमा गर्नुभयो। उहाँले जनतालाई साथमा लिएर शासन गर्नु भएन, शासन गर्दा जनतालाई साथमा लिनुपर्छ भन्ने कतिपयको भनाइ छ। त्यहाँ कमजोरी भयो एमालेको। उहाँले नागरिकलाई अपमान गर्नुभयो, कार्यकर्तालाई दास बनाउनु भयो। जनताले एउटा खोजेको छ, विकास चाहिँ गर्नुभयो, पानी खोज्छ बाटो लगेर दिनुहुन्छ उहाँ, त्यसकारण एमाले हारो भनेर त्यताबाट विश्लेषण गर्यो भने सही निष्कर्षमा पुगिन्छ कि? अब यस्तो समीक्षा नहुँदाखेरि चाहिँ यस्ता कुराहरू छलफलमा आइराख्छन्। हेर्नुहोस्, आफू त्यो क्याबिनेटमा भएको हुनाले हो, समीक्षा भएको छैन, आइराख्छन् यो हो कि त्यो हो कि भनेर। अब यसरी हेर्ने हो, निरपेक्ष ढङ्गले चाहिँ हरेक कुरालाई हेर्न हुँदैन होइन। हामी तपाईँ पनि द्वन्द्ववादको एउटा विद्यार्थी हो भन्ने लाग्छ मलाई। तपाईँले द्वन्द्ववाद राम्रोसँग अध्ययन गर्नुभएको छ, हामीले पनि गरेका छौँ। किनभने हरेक कुराको पछाडि चाहिँ त्यसका सकारात्मक नकारात्मक दुवै पक्षहरू हुन्छ, दुवै पाटो हुन्छ। त्यसैले अब मैले हाम्रा कमजोरी थिएनन् भनेर दाबी गर्दिनँ। हाम्रा कमजोरी थिएनन्, हामी जति थियौँ एकदम ठिकठाक थियौँ भन्ने कुरा त मैले गर्दिनँ। यो परिणामको पछाडि हाम्रा पनि कमजोरीहरू थिए, तर कमजोरीहरू जति थिए नि तुलनामा हाम्रा कमजोरीहरू जति थिए नि, तर यो देशलाई धेरै योगदान चाहिँ हामीले गरेका पनि थियौँ। त्यो कुरा चाहिँ जनताले नबुझेको पनि होइन। मैले भने नि अलिकति पछिल्लो दिनमा चाहिँ अब धेरै कुराले काम गर्न गयो। हेर्नुहोस्, नत्र भने खास भन्ने हो भने सबैभन्दा बढी योगदान त एमाले गरेको छ भन्ने बुझाइ त जनताको पनि थियो। पछिल्लो पटक यो जुन घटनाले अझ बढी चाहिँ यो भदौको 22-23को घटनाले चाहिँ हामीलाई, के अरे भदौको 23-24को घटनाले चाहिँ हामीलाई बढी प्रहार गरेको हो। त्योभन्दा अलि अगाडिसम्म पनि एमाले नै हो नि अरूभन्दा बढी चाहिँ राम्रो पार्टी, हिजोदेखि योगदान गरेको पार्टी चाहिँ एमाले नै हो नि। चाहे विकास निर्माणका सवालका कुरा होस्, चाहे राष्ट्रियताका सवालका कुरा होस्, यो देशलाई पटक पटकको आक्रमणबाट बचाउने पछिल्ला दिनहरूमा एमाले नै हो नि। हिजोदेखि संविधान निर्माणका सवालदेखि नै यता आउँदै गर्दाखेरि संविधानमा पनि कस्तो संविधान बनाउने भन्ने विभिन्न ढङ्गले बहस चल्दै गर्दाखेरि एमाले ठिक ट्र्याकमा ल्याएर, बहसलाई ट्र्याकमा ल्याएर एमालेकै वैचारिक नेतृत्वमा निष्कर्षमा पुगेको हो नि। त्यो भन्नुको अर्थ मैले हिजो आज सायद हामीले जातीय राज्य बेहोरी राखेका हुन्थ्यौँ, त्यो झन् एकदमै धेरै अनिष्टका सङ्केतहरू देखा परेका थिए। त्यतिखेर गएको भए अनिष्ट नै हुन्थ्यो। त्यो ढङ्गले संविधान निर्माण भएको भए अनिष्ट नै हुने थियो। मधेसलाई छुट्टै प्रदेश बनाउने कुराहरू पनि थिए नि। काङ्ग्रेस पार्टीले पनि त्यतिखेर सर्वस्वीकार्य संविधान बन्नुपर्छ, अहिले अलिकति बेला भएको छैन कि भन्ने खालको छलफल गरिराख्दाखेरि अहिले संविधान बनाएनौँ भने कहिल्यै बन्न सक्दैन र सर्वस्वीकार्य भन्ने कुरा त त्यो असम्भव कुरा हो भनेर त्यसरी वैचारिक नेतृत्व गर्ने काम त नेकपा एमाले गरेको थियो। मैले भन्न एमाले गरेको र जनताले पनि फेरि माने नि। 74 मा दिए नि त, 70 मै दिए, 74 मै दिए नि त। मैले दिए भने जनताले माने पनि, हामीलाई मान्नुभयो, जनताहरूले हामीलाई सम्मान पनि गर्नुभयो, मत पनि दिनुभयो। हो, जनताको चाहिँ सम्मान भएन के त्यसपछि? होइन, जनतालाई सम्मान गर्ने कुरामा पनि, विकास निर्माणको कुरामा पनि
बाहिर पो एउटा न्यारेटिभ स्थापित गरिएको हो त, एउटा न्यारेसन क्रिएट गरिएको हो त, यथार्थ त त्यस्तो छैन नि। अघि नै मैले भने नि विकास निर्माणको कुरा तपाईँले भने जस्तो जनताले सडक मागे खानेपानी होइन नि, आधारभूत आवश्यकताबाट जाँदै गर्दाखेरि जनताका धेरै आधारभूत आवश्यकताहरू पुरा गर्दै जाँदाखेरि धेरै एउटा विकासमा छलाङ मार्ने कुरा चाहिँ भएको पनि हो नि। नेपालको चित्रको कुरा गर्ने हो भने आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हेर्दै गर्दाखेरि हिजोको परिस्थिति र आजको परिस्थिति, 10 वर्ष अगाडिको परिस्थिति र अहिलेको परिस्थिति हेर्ने हो भने धेरै फरक छ नि। एमाले नै गरेको हो। त्यसो भएर तपाईँले भने जस्तो के हो भने अब हाम्रो यसको मतलब हाम्रा कमजोरी छन् कि छैनन् चुनावको परिणाममा भन्ने तपाईँको खास मकसद हो भन्ने मलाई लाग्छ। तपाईँले सुरुदेखि भनेको थियो, तपाईँले भन्नुभएको थियो। त्यसै कमजोरी त मैले छैनन् भनेर भन्दिनँ नि, कमजोरी छन्, कमजोरी छन् होइन, कमजोरी छन्। कतिपय अन्डरस्ट्यान्डिङमा चाहिँ अलिकति बुझाइमा कमजोरी रहन पनि गयो। कति चाहिँ अलिकति अब व्यापक छलफल गरेर एउटा निष्कर्षमा नपुग्दाखेरि चाहिँ यस्ता खालका बुझाइहरूमा कमजोरी हुने खालको स्थिति पनि बन्छ। तर पछिल्ला दिनमा चाहिँ पार्टीमा अलिकति केही समस्याहरू आएको हुन्, समस्याहरू छिरिहाल्छु, समय कम छ। अब पार्टी त हार्यो, तपाईँले अलि भन्नुभयो अकल्पनीय पराजय भयो एमालेको। त्यो डिफरेन्सेसको हिसाबले हेर्ने हो भने त झन् अकल्पनीय। फेरि तपाईँ सङ्ख्याको हिसाबले त्यत्रो ठुलो आपत्ति हुँदैन थियो, सङ्ख्या कहिलेकाहीँ घटबड हुन्छ भने, तर त्यो मतान्तर जुन छ नि त्यो नै डरलाग्दो छ र अकल्पनीय छ। अब पार्टीलाई यहाँ पुर्याउने अध्यक्षलाई के गर्नु त, अब राखिराख्ने हो होइन? अब पार्टीको अध्यक्षले मात्रै यो परिस्थिति निर्माण भएको हो कि सिङ्गो पार्टीमा नेता कार्यकर्ताहरू सबैको कमजोरीहरूको कारणले गर्दा यस्तो भएको? कमिटी कार्यकर्तालाई त के भन्नु, कमिटीगत प्रणाली त हाम्रा चल्या हो नि। हामी चाहिँ कमिटीगत प्रणालीमा चल्छौँ। कमिटीहरूका कमजोरीहरू, केन्द्रीय कमिटीका कमजोरी के रहन गए, नेतृत्वको तर्फबाट के कमजोरी रहन गए होइन, सिङ्गो कमिटी पदाधिकारीको तर्फबाट के कमजोरी रहन गए, सिङ्गो कमिटीको तर्फबाट के कमजोरी रहेर तलका कमिटीहरूलाई हामीले जुन ठिक ढङ्गले परिचालन गर्न सक्यौँ कि सकेनौँ त्यसको त हामीले समीक्षा गर्न नै छ अरे। त्यसो भएर दोष जति एउटै मान्छेको थाप्लोमा हाल्नुपर्छ भन्ने त मलाई लाग्दैन। दोष चाहिँ हामी कमिटीगत प्रणाली भएको हुनाले कमिटीले पदाधिकारीहरूले पनि त अब मात्रा कसले कति लिने भन्ने कुरा होला, तर पदाधिकारीहरूले पनि जिम्मा लिनु पर्ला, केन्द्रीय कमिटीले पनि जिम्मा लिनु पर्ला। म पनि केन्द्रीय सदस्य हो, मेरा पनि समस्या यिनै रहेछ। तपाईँले भन्नुभयो कमिटी छ, पदाधिकारी छन्। अब अहिले त स्थायी समिति बनाएको छैन क्यारे, पोलिट ब्युरो त छँदै छैन क्यारे। त्यो पदाधिकारी भन्ने, कमिटीगत प्रणाली भन्ने, सामूहिक नेतृत्व भन्ने एमालेमा अहिले कहाँ छ र, कहाँ थियो र? त्यस कारणले सबै अलिनल 1 म्यान सो हो, सबै जिम्मा उहाँले लिनुपर्छ, छोड्नुपर्छ भन्छन् मान्छेहरू। उहाँले न छलफल गर्न दिनुभएको थियो, न केही गर्न दिनुभएको थियो, उहाँले चलाएको, उहाँले छोड्नु पर्यो भन्ने यी भन्नुभएको छ एकदम। त्यस्तो मात्रै पनि होइन। हेर्नु, म त केन्द्रीय कमिटीमै बसेर आएको मान्छे हो। केन्द्रीय कमिटीमा यो दोस्रो कार्यकाल हो। कमिटीमा छलफल नभएको नहुने भन्ने म देख्थिनँ। अब पदाधिकारीमा अलि बढी चाहिँ सचिवालयमा बैठकहरू धेरै निर्णयहरू पदाधिकारीले गर्नुहुन्थ्यो, सचिवालयले जसलाई विधानले चिन्दैन होला हैन। हो, सचिवालयले गर्नुहुन्थ्यो। सचिवालयमा केही छलफल व्यापक हुन्थेन। त्यहाँ चाहिँ नेतृत्वले मात्रै निर्णय गर्ने खालको स्थिति हो भने उहाँहरूले भन्नु पर्यो नि। कहिले त्यसरी त भन्नुहुन्थेन। केन्द्रीय कमिटीका बैठकमा त हामीले त्यसरी सुन्दा पनि सुनेका थियौँ। एउटा उदाहरण तपाईँलाई सजिलो हुन्छ। अहिले पछिल्लो केपी ओलीजीलाई गिरफ्तार गरिसकेपछि उहाँ हस्पिटलमा हुनुहुन्थ्यो। त्यसपछि एउटा सचिवालयको बैठक बस्यो। बादल के अरे संसदीय दलको नेताले बोलेको कुरामा तत्काल उपाध्यक्षले प्रतिक्रिया जनाउनु बस्यो। 10 वर्षको अवधिमा बैठक जस्तो त्यो सचिवालयको बैठक भएको थियो। मलाई एकजना पदाधिकारीले भन्नुभयो। होइन, त्यसो भए पीडा कति रहेछ त? पदाधिकारीहरूको दोष हो नि त। त्यसो भए त ल भनौँ न, त्यस्तो कुरा जसले भन्नुभएको छ उहाँहरू कमजोर होइन त? यदि भन्नुभएको हो भने मैले भन्दै भन्नु नै भएको हो भने त उहाँहरू कमजोर होइन त? उहाँहरू निरीह होइन त?
होइन भन्नुहोस् त, आफूलाई लागेका कुराहरू मजाले छलफल नगर्ने, आफ्ना कुरा नराख्ने, अनि चाहिँ निर्णय प्रक्रियामा चाहिँ भनौँ न सामूहिक चाहिँ एउटा निष्कर्षमा निकाल्नका निम्ति आफ्नो तर्फबाट भूमिका नखेल्ने, अनि चुप किन बस्नु भएको त? त्यसो भए चुप किन बस्नु भएको अरे भने चुप किन बस्या त्यो पनि सोधेको एन्सर छ फेरि त्यसको पनि। किन चुप बस्नु भएको अरे भने लामो राजनीतिक जीवन छ, बाँकी छ अरे, उहाँको विरुद्ध बोल्यो भने कारवाही भइहाल्छ अरे। यो कारवाही चाहिँ मलाई अन्याय पर्यो पार्टीमा भनेर अदालत जान पाइँदैन अरे। यो चाहिँ संविधानिक व्यवस्था गर्नु पर्यो अथवा निर्वाचन सम्बन्धी अथवा दल सम्बन्धी ऐनमै एउटा ल्याउनु पर्यो भन्ने छ उहाँको। कम्तीमा पार्टीभित्र अन्याय भयो भने अदालत गएर मा जान पाइयोस्, त्यस कारण नबोल्नु भएको अरे कि। खोइ त्यसो भन्नु नै भएको भने मलाई चाहिँ के लाग्यो भने अहिले ल मानौँ उहाँलाई पार्टीले कारवाही गर्थ्यो अरे, होइन, भोलि पार्टी नै बिग्रेर पार्टी सिद्धिने स्थिति बन्दाखेरि चाहिँ राजनीति भविष्य हुन्छ त? त्यसो भए होइन, यदि गलत निर्णय हुन लाग्यो चुपचाप बसेर आफूलाई कारवाही पर्ने डरले, होइन, भोलि त्यहाँ चाहिँ कारवाही परिन्छ भन्ने डरले चुपचाप बस्नु पऱ्यो। अनि पार्टी चाहिँ गलत निर्णय भएको कारणले पार्टी कमजोर बन्यो, अनि फाइदा चाहिँ भयो त? उहाँको राजनीति भविष्य बन्छ त त्यसरी? त्यसैले यस्तो कुरा त ओयाद भन्न मिल्दैन। हेर्नुहोस्, कमिटीगत हिसाबले मैले पनि मिल्दैन क्या। मैले केन्द्रीय कमिटीको सदस्य छु, म केन्द्रीय कमिटीको सदस्य भएर मजाले त्यहाँ पार्टीको चाहिँ कस्तो बनाउनुपर्छ भनेर छलफल नगर्ने, भाग नलिने, अनि त्यसपछि चाहिँ बाहिर आएर कमजोरी चाहिँ सबै नेतृत्वको मात्रै हो, मेरो होइन भन्न मिल्छ? त्यो चाहिँ किन देखिँदो रहेछ भने नि, अस्ति पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्रीजीलाई गिरफ्तार गर्यो सरकारले, त्यो उहाँ कस्टडीमा गएपछि यो पार्टी नै कस्टडीमा गयो क्या। त्यस्तो अवस्था प्यारालाइज भयो भनेपछि त उहाँ नै हो रहेछ नि त। होइन, कुनै चलाएमा नै भएन। यो चाहिँ खास कार्यकर्ता सडकमै आएन। होइन, यो चाहिँ खास कारण के हो भने कार्यकर्ता सडकमा त यस्तो आह्वानको कुरा गर्ने हो भने अब यसलाई कानुनी लडाइँ लड्ने कि आन्दोलन गर्ने भन्ने मुख्य कुरा रह्यो। हेर्नुहोस्, अनि अब कानुनी लडाइँ नै लड्ने हो, किनभने जब यो गैरन्यायिक ढङ्गले एरेस्ट गर्ने काम गरेको छ, कानुनमा कहीँ कतै टेक्ने ठाउँ छैन। यो यस्तो खालको नजिर सरकारले बनाउन खोज्यो भने न्यायालयले यसैलाई सदर गरेर निर्णय गर्छ त यो एरेस्ट ठिक छ भनेर, उहाँहरू दोषी हुनुहुन्छ भनेर चाहिँ न्यायालय गर्ला त भन्ने प्रश्न हामीभित्र पनि उठ्यो। यस्तो त कसरी गर्न सक्ला र? गर्दैन भने पछाडि अब हामीले आन्दोलन गर्ने कि नगर्ने भन्दाखेरि न्यायालयलाई नै जिम्मा दिने हो नि। जब कानुनी रूपमा हामी जित्दैछौँ अब पार्टीको अध्यक्ष केपी ओलीजीलाई हटाउनु हुँदैन, उहाँले लिएर जानुहुन्छ भन्ने हो तपाईँको भनाइ? अब अन्तिमतिर छु होइन, सरकारको कुरा यस्तो हो कि मलाई व्यक्तिगत रूपमा चाहिँ मलाई लागेको कुरा मैले गर्ने होइन। मलाई के लागेको छ मैले कमिटीको बैठकमा राख्छु। हेर्नुहोस्, होइन, के लागेको छ भन्ने पार्टीको बैठकमा राख्छु। अहिले मिडियामा राख्ने मेरो फेरि एउटा बानी के छैन भने मैले मेरो सोसल मिडिया चलाउने कुरा तपाईँले कति नजिकबाट हेर्नु भएको छ होइन, म लेख्छु, लेखिराख्छु, आफ्नो धारणा राख्छु। मैले कहिल्यै पनि पार्टीको चाहिँ बैठकमा उठाउने कुरा चाहिँ त्यहाँ लेखेको हुँदैन। यद्यपि मैले कहिल्यै लेख्दिनँ, त्यो चाहिँ जुनसुकै नेतृत्वमा हुँदाखेरि पनि लेख्दिनँ। त्यसैले हटाउने कि नहटाउने कि राख्ने कि नराख्ने कि कसका कति कमजोरी कसका कति राम्रो पक्ष भन्ने संस्थागत छलफल गर्न पर्यो, संस्थागत रूपमा निर्णय गर्न पर्यो। मेरो भनाइ त यति। संस्थागत पनि 2 महिना हुन लाग्यो निर्वाचन भएको होइन। अहिले त परिस्थिति यस्तो आयो कि अब तलको बैठकहरू त बस्या छन् नि, जिल्लाको बस्या छ, पालिका स्तरका बैठकहरू, स्थानीय तहका पनि बस्या छन्, प्रदेशहरूका बैठकहरू, केन्द्रको बैठक चाहिँ होइन। तलबाट चाहिँ हामीले खास माथि समस्या रहेछ भने पनि तलको कार्यकर्ताहरूले दिने सुझाव भनेको त्यो यस्तो महत्त्वपूर्ण सुझाव हुन्छ कि तल जनताले हामीलाई कुन रूपमा हेर्नु भएको छ, कुन रूपमा बुझ्नु भएको छ। अहिले त मत स्विङ भएको हो नि। अहिले गएर हेर्नुभयो भने पनि, गाउँमा गएर हेर्नुभयो भने पनि तपाईँ म राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे हुँ भनेर कसैले पनि भन्दैन। अहिले 1-2 जना औँलामा गन्ने थोरै सङ्ख्याका मान्छेहरू देखिन्छ हरेक ठाउँमा, तर जहाँ पनि देखिन्छ को भन्दाखेरि एमालेको देखिन्छ, काङ्ग्रेसको देखिन्छ, देखिन्छ। भनेपछि भोट चाहिँ दिनु भएन, भोट दिएको। अहिले यसपटक चाहिँ हामी हेर्छौँ
काङ्ग्रेसकै चाहिँ मान्छेहरूले पनि एमालेका मान्छेहरूले पनि हामी हेर्छौँ भनेर दिनुभएको। अब हामीले एकदम राम्रो समीक्षा गरेर जनतालाई वास्तविक त म त भन्छु श्वेतपत्र बनाउनुपर्छ एउटा, हाम्रा राम्रा के हुन्, हाम्रा कमजोरी के हुन्, हामीले अब गर्नुपर्ने के हो, हामीले कार्यक्रमहरू लिएर जाँदै गर्दाखेरि चाहिँ जनतामा हिजो हाम्रालाई भोट दिने जनता फेरि फर्काउन सक्छौँ, हामी फर्काउन सक्छौँ। त्यसैले सकिएका छैनौँ हामी, होइन, हामीले आशा जगाउन सक्छौँ। अर्को चुनावसम्म जाँदाखेरि हामीले पहिला जसरी हाम्रो पोजिसन हुने गर्थ्यो त्यो पोजिसन हामी फर्काउन सक्छौँ। त्यसैले अहिले चाहिँ माथि तपाईँको तलबाट सुझाव आए पछाडि नै माथि त्यो सुझावमा टेकेर चाहिँ सही निर्णयमा पुग्न सक्छ। तर तपाईँहरू सही निर्णय पुग्नुहुन्न कि? जस्तो यसो आवाज किन मिल्छ भने अहिले 36 वर्षको व्यक्ति प्रधानमन्त्री भइसक्यो, अहिलेको क्याबिनेटमा सबैभन्दा सिनियर भनेको तपाईँसँग निर्वाचन लडेको स्वर्णिम वाग्लेजी 51 वर्षको। तपाईँहरूको त 51 तल त कोही पनि हुँदैन थियो। अब खोज्दै हुनुहुन्छ फेरि 70 माथिकै नेतृत्व ल्याउन। अब कसरी यो सुध्रेला त? यो होइन, यसमा त यो छोटो समयमा मैले सबै कुरा भन्न त मैले सक्दिनँ। हेर्नुहोस्, यो जहाँसम्म उमेरका कुराहरू अहिले आएका छन्, एउटा विचार हो, उमेरका कुरा त खोज्छन् नै। किनभने उमेर कहाँ चाहिन्छ भने उमेर भनेको वैचारिक एउटा राजनीति पोलिटिकल एक्सपिरियन्स सहितको के राजनीतिक अनुभव सहितको चाहिँ उमेर खोज्छ अहिले। तर जहाँसम्म 81 हुँदै उहाँहरूले त विभिन्न प्रोफेसनल मान्छेहरू, विभिन्न प्रोफेसनका मान्छेहरू ल्याएर पार्टी बनाउनु भएको छ र अहिले चाहिँ सरकार बन्नेसम्मको स्थिति, चुनाव जित्नेसम्मको स्थिति बनाएको छ नि। यो पार्टी त्यस्तै त होइन नि, यो त विचारमा बनेको पार्टी हो। यहाँ त लामो समयसम्म सङ्गठनमा काम गरेको, अनुभवमा खारिएका नेताहरूदेखि लिएर नयाँ पुस्ताहरू समेत चाहिँ एउटा एक ढङ्गले सङ्गठित हुँदै गएको चाहिँ पार्टी हो नि। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी र एमाले काङ्ग्रेसलाई एकै ठाउँमा दाँजेर नेपाल कम्युनिस्ट पार्टीलाई एकै ठाउँमा राखेर त हेर्न मिल्दैन। यो कुरा त हामी बुझाउँछौँ। सबै कुरा उमेरले गर्दैन, तपाईँको उमेरले गर्छ भन्ने कुरा गर्नुहुन्छ भने अघि पनि मैले भने, जब राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्नुहुन्छ भने बालेन र रवि चिन्छन्, अघि भने हो मैले। राष्ट्रिय स्वतन्त्र पार्टी ल एकछिनलाई मानौँ रवि र बालेनलाई पछाडि राख्नुहोस् त, अनि पार्टी रहन्छ कि रहँदैन होला? रवि र बालेनलाई पछाडि राखेपछि रहन्छ कि रहँदैन? तर एमाले काङ्ग्रेस त त्यस्तो होइन नि। त्यसैले पार्टी फरक हो। विचारको आधारमा बनेका पार्टीहरू, विचारको आधारमा सङ्गठन बन्छ, सङ्गठनको आधारमा पार्टी टिक्छ। त्यो पार्टी र अनि चाहिँ विभिन्न खालका चाहिँ व्यक्तिहरू ल्याएर जोडेर बनाएको पार्टीलाई एउटै ढङ्गले हेर्ने कुरा बस अलि पछाडि जान्छ। त्यसैले 74 मा केपी ओलीजीलाई देखाएर हजुर भोट आएको थियो, त्यतिखेर भनेको, हामीले पनि भनेको, एमालेका कार्यकर्ताले त यसै भनिहाल्थे। केपी ओलीजीको जुन खालको देखियो त्यसमा भोट आयो, त्यस्तै अहिले बालेन रविको आयो। त्यसैले तपाईँहरूले पनि लिएको छ त्यस्तो भोट, व्यक्तिलाई अगाडि सारेर लिनुभएको छ। 56 मा कङ्ग्रेसले लियो, कृष्ण प्रसाद भट्टराईलाई अगाडि सारेर गिरिजा प्रसादजीले नै सार्नुभयो। त्यस कारणले त्यो आउँछ, त्यो भएको छ। त्यस कारणले आफ्नो अलि इतिहास बिर्सिनु भएन। होइन, तपाईँले भनेको कुरा पनि के लाग्छ भने जब व्यक्तिको क्रेज देखाएर भोट लिन्छ नि, व्यक्तिले राम्रो काम गरेको बेला त्यो पार्टीले नै जस लिने गरी गइएन भने टिकाउ हुँदैन रहेछ। हुँदैन नि त। त्यो पार्टीले जस लिने गरी जानुपर्ने हुन्छ। त्यसो भएर व्यक्तिको क्रेज अलिकति पनि सुध्रिनु भएन भन्ने कुरा चाहिँ अहिले दलको नेता बनाउँदा, प्रमुख सचेतक बनाउँदा, सचेतक बनाउँदै देखियो भन्ने पनि छ। होइन, अब दलको नेताको कुरा गर्नुहुन्छ भने त बरु हिजो समानुपातिकमा ल्याउने बेलामा सोच्नु पर्थ्यो भन्ने लाग्छ मलाई चाहिँ। होइन, समानुपातिकमा अलिकति अलि युवाहरूलाई अलि क्षमता राख्ने युवाहरू पनि क्षमता राख्ने, अलि राजनीतिक रूपमा पनि खारिएको, अनुभव पनि भएको त्यस्तो खालको युवाहरू। हाम्रो त विचार पढाउन पनि सक्न पर्यो नि। युवा भन्ने नाममा उहाँहरूले त के विचार पढाउनुहुन्छ? उहाँहरूले अलिकति यो अहिलेको समसामयिक कुराहरू, मतलब टेक्नोलोजीका कुराहरू होलान्, होइन, तर उहाँहरूले पढाउने विचार त हुँदैन नि। हाम्रो त विचार पनि पढाउनु पर्ने हुन्छ नि त। हामी पुग्ने कहाँसम्म हो त्यो त पढाउनु पर्ने हुन्छ नि। त्यस्ता खालका युवाहरू चाहिँ हामीले ल्याउनु पर्थ्यो। त्यसो गर्दाखेरि चाहिँ त्यही ढङ्गले चाहिँ हामीले दलको नेता बनाउँदा के गर्दा हिजो समानुपातिकमा को ल्याइयो भन्ने कुरा पनि हुन्छ। हेर्नु, पार्टीको गर्नु पर्थ्यो। पार्टीको उपाध्यक्ष त्यही हुनुहुन्छ, पार्टीको सचिव पनि हुनुहुन्छ,
होइन। अनि पार्टीका सिनियर नेताहरू पनि हुनुहुन्छ। अनि चाहिँ तपाईँले यसो भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको त 36 वर्षको भनेर भन्नुहोला नि, अघि नै मैले फरक भनिसकेँ, बताइसकेँ होइन। त्यसो विवादित नभएको पनि ल्याउन सकिन्थ्यो कि? त्यसो भएर अब विवादित भएको भन्ने कुरा त विवादित त पुष्टि भएको बेलामा चाहिँ भोलि जिम्मेवारी प्रमुख सचेतकमा चाहिँ त्यस्तो देखियो भन्ने छ। विवादित भएको कुरा त राम्रा थिए, राजेन्द्र राईजी पनि थिए, गणेश ठगुन्नाजी पनि थिए, होइन। विवादित पनि केले पुष्टि गर्ने हो भन्ने, विवादित बनाइएको विवादित हो कि साँच्चै नै मान्छे मान्छे नै माइती घरको त हिजो फैसला आइसकेछ नि, मैले पनि न्युज पढ्दै थिएँ। त्यसो भएर ओके, जस्तो अहिले पार्टीभित्र कुरोमा तपाईँ धेरै प्रवेश गर्न चाहनु भएन, म पनि त्यतातिर लान्न। अब यो सरकारको बारेमा तपाईँहरूलाई हतारो कस्तो छ भने अहिले यसो हेर्छु, यो सरकार बनेको 1 महिना अलि बढी दिन, 100 दिनसम्म त हनिमुन पिरियडै छोडिन्छ। यद्यपि त्यो सुविधा हामीलाई रविजीले दिनुभएको छ कि हामीलाई त्यो 100 दिन चाहिँदैन, फर्स्ट डेदेखि हाम्रो समीक्षा थाल्न छोड्नु भएको छ। अब यो सरकारको राम्रो काम 3टा जति भनिदिनु भयो भने भन्नुहुन्छ त भन्नुहुन्न होला? मैले होइन, सरकारको राम्रो काम भन्नाले कस्तो भने सरकार भर्खर अब नराम्रो नि सोध्छु अहिले भनिहाल्नुहुन्छ, राम्रो चाहिँ भन्नुहुन्छ। सरकार अब भर्खर चाहिँ अब बन्या चाहिँ 1 महिना भर्खर भएको छ होइन। 1 महिनामा मैले एकदमै मूल्याङ्कन गर्ने यो राम्रो यो नराम्रो भनेर अहिले बेलै भएको छैन। तर एउटा कुरा के देखिन्छ भने अलिकति अब सुशासनको पाटोमा चाहिँ हामी जानुपर्छ, किनभने यही नारा लिएर गएको हो तल भनेर चाहिँ भन्ने कुराहरू उहाँहरूले सुशासनका सवालमा केही गर्न खोजे जस्तो अलिकति प्रविधि मैत्री भएर चल्नुपर्छ भन्ने लाइनबाट अगाडि बढ्न खोजे जस्तो उहाँहरूको त्यो देखिन्छ होइन। तर अब कतिपय निर्णयहरू फेरि तपाईँलाई सजिलो बनाइदिन्छु म, गर्दै फेरि उहाँहरूको सबभन्दा सजिलो अहिले छ कि उहाँहरूले काहीँ हामीले विकास निर्माण गरिदिन्छौँ, पुल बनाइदिन्छौँ, खानेपानी ल्याइदिन्छौँ, बाटो बनाइदिन्छौँ भने छैन। उहाँहरू सुशासनको मात्रै कुराहरू आउनु भएको छ, त्यो मात्रै गरे पनि पुग्छ उहाँहरूलाई होइन। सुशासनको पाटोमा पनि चुक्नु भएको छ नि उहाँहरूले चाहिँ के हो भने त्यो म्यासेज दिन मात्रै खोजेको जस्तो हामीले सुशासन दिन्छौँ भनेका छौँ नि। त्यसो भएर तपाईँहरूले हामी सुशासन दिन्छौँ है भनेर काम गर्न खोज्नु भएको होला उहाँहरूले, तर उहाँहरू चुक्नु भएको छ। त्यो भनेको के हो भने तपाईँहरूले चाहिँ 1 वर्षमा गर्न नसक्ने काम यो सरकारले 1 महिनामा गर्यो भन्नेहरूको पनि छ नि। फेरि अनुभवको कमी के गर्नु भएको छ त्यस्तो र 1 महिनामा हामीले धेरै समय गर्न नसकेका कामहरू उहाँहरूले 1 महिनामा गरेका के छन् त? यही कर्मचारीले त्यत्रो काम गर्दो रहेछ। तपाईँ त म तपाईँलाई एउटा कुरा भन्छु, कर्मचारीको नेता पनि हुनुभएको छ, कर्मचारीको विषयमा कुरा सामान्य प्रशासन मन्त्री हुनुभएको हो। कर्मचारीको कुरा गर्दै भटाभट लाइसेन्स छापिएको देखिन्छ। तपाईँको लाइसेन्स त तपाईँ फोटोकपी छाप्दा चाहिँ छाप्ने लाइसेन्सका क्वालिटीका कुराहरू भन्नु न, छाप्दा चाहिँ छाप्ने कर्मचारी हामीले म 53 दिन बसेको। आज मैले निर्णयहरू हेरेको छु, मैले गरेको निर्णय भन्दा फरक निर्णय केही गरेको छ अहिले? मैले कार्यकारी पुर्याउनु भएको थियो 200 मैले गरेको थिएँ, आज 200 जना एकै दिनमा निर्णय गरेर मैले चाहिँ पठाएको थिएँ। यद्यपि म त अब निस्किहालेँ, नत्र मैले भनेको नजानेलाई चाहिँ कारबाही गर्छु भनेर होइन। आज जे कुराहरू आइराखेको छ त्यो सबै मैले गरेको। राम्रै भयो त, राम्रै तपाईँको राम्रो कामलाई उनीहरूले फलो गरे त राम्रै भएन? मैले भन्न खोजेको हामीले नसकेको उहाँहरूले सक्नुभयो भन्ने त्यस्तो हुँदै होइन। अझ मैले जति गरेको जति काम उहाँहरूको बाँकी नै छ। मेरो 53 दिनमा जति काम भएको थिए ती काम सबै मैले गरेका निर्णय गर्दै हुनुहुन्छ अहिले होइन। मैले गरेकै निर्णय राम्रै होला नि त त्यो होइन। त्यसलाई त मैले धन्यवाद दिनु नि त, त्यति म धन्यवादै दिन्छु नि। मैले गरेका काम अहिले गर्दै हुनुहुन्छ भनेपछि म धन्यवाद नै दिन्छु नि। संयोगले महिला नै मन्त्री हुनुहुन्छ त्यहाँ, त्यसैले गर्दा म गर्नुहोस् भनेर चाहिँ भन्छु उहाँहरूलाई। तर मैले तपाईँलाई भन्न खोजेको के हो भने हिजो भएको थिएन आज भएको छ भने प्रधानमन्त्री भइसकेका व्यक्ति, मन्त्री भइसकेका व्यक्तिहरू धुरु रुन्छन् यहाँ कर्मचारीले असहयोग गरेर म असफल भएँ भनेर। सुन्नु भएको छैन तपाईँले? होइन, कर्मचारीले त्यस्तो थियो। अहिले त योभन्दा अगाडि हो। अब अहिले पनि तपाईँको सबै कुराहरू कर्मचारीले सहयोग गरेर देश बन्छ भने त त्यो राम्रो कुरा भयो। कर्मचारी नेता सबै मिलेर देश बन्छ भने त्यो राम्रो कुरा हो। तर तपाईँले भने जस्तो पनि होइन कि कर्मचारीले असहयोगी मात्रै। म त एकदमै छोटो भने पनि अनुभव लिएर आएको मान्छे हो। व्यक्तिगत कुरा भयो होइन, व्यक्तिगत होइन, त्यही त गर्नेका लागि हिजो पनि राम्रै थियो, गरेकै थिए, गर्नेले त गरेका थिए नि त
गर्नेले गरेका थिए, कसैले हात बाँधिदिएको एउटा सबभन्दा राम्रो चाहिँ गर्नुहुन्छ भने मलाई आज चाहिँ त्यतिखेरको प्रधानमन्त्री अहिले हाम्रो पार्टीको अध्यक्ष जे कुरा आरोप लगाउँछन् नि, मैले अलि नजिकबाट देखेको भएर मेरो एक्सन प्लान चाहिँ देखाएँ उहाँलाई, म यो काम गर्छु भनेर जे देखाएको थिएँ। अनि उहाँले मलाई चाहिँ एकदमै राम्रो गर्न खोज्नुभयो, अगाडि बढ्नु। सही भन्नु, भगवती देउपानेले त गर्ने हो उहाँले, तर विद्या भट्टराईले नगर्ने के उहाँको होइन। नराम्रो बानी भगवती देउपानेलाई गर्ने, जे भने गर्ने, विद्या भट्टराईलाई चाहिँ को चाहिँ मरे नमान्ने के उहाँको शोभा हट्नु नै भन्थ्यो उहाँ बिचरा। त्यो त उहाँहरूको कसरी छलफल हुने गर्थ्यो, उहाँको समस्या त्यही क्या तपाईँको पार्टीको अध्यक्षको। कसरी उहाँले आफ्ना एक्सन प्लान कसरी बताउनु भयो, कसरी छलफल हुने गर्यो त्यो कुरा म जान्दिनँ, हेर्नुहोस्। तर मलाई चाहिँ सपोर्ट गर्नुपर्ने अरूलाई गर्न नपर्ने भन्ने त त्यस्तो हुँदै हुँदैन, किनभने त्यो काम चाहिँ मैले जे एक्सन प्लान लगेको थिएँ उहाँलाई देखाउँथेँ, त्यो त एउटा एकदम त्यसले एउटा चेन्ज ल्याउँथ्यो, एकदम परिवर्तन गर्थ्यो होइन, एउटा सिस्टममा बसाउने खालका कामहरू थिए भनेपछि त उहाँले राम्रो कामलाई सपोर्ट गर्नुहुँदो रहेछ, गर्नुहुन्छ भन्ने मेरो विश्वास। राम्रो कामलाई सपोर्ट मात्रै होइन, त्यो फेरि आफ्नो पनि चाहिन्छ उहाँलाई। आफ्नो मान्छेले लगेको राम्रो कामको सपोर्ट गर्ने हो क्या तपाईँ पार्टी। फेरि त्यसलाई उद्ध नगर्नु न। विद्या भट्टराईजी त रुँदै निस्किनु भएको होइन त त्यही क्याबिनेटबाट, जस्तै अब केपी ओली बिचरा शिक्षकहरूलाई रुवाउँदै पठाउनु भएको होइन त। क्याबिनेटका सदस्यहरूले राम्रो गर्दाखेरि त्यो जस उहाँलाई जान्थ्यो, किन त्यस्तो गर्न पर्थ्यो र उहाँलाई। त्यसो भएर मलाई त्यस्तो अब त्यहाँ कसरी के भयो मलाई थाहा छैन। तपाईले त्यति ढाकछोप त नगर्नु न। प्रधानमन्त्री केपी ओली आफू सफल मन्त्री असफल बनाउने प्रधानमन्त्री मानिनुहुन्छ क्या उहाँ। तपाईले कति ढाकछोप गर्नुभएको त्यो कहिल्यै पनि हुँदैन। मैले अरू मन्त्रीहरूका पनि कुरा सुन्थेँ, हेर्नुहोस् होइन, त्योभन्दा अगाडि त्यो 3 वर्ष हुने मन्त्री हुनेहरूका पनि कुरा सुन्थेँ। उहाँले चाहिँ मन्त्रीहरूलाई कसरी निर्देशन गर्नुहुन्थ्यो, मन्त्रीहरूसँग कसरी छलफल गर्नुहुन्थ्यो। अहिले मर्निङ सोज द डे भन्छ, ठिकै छ यो सरकारको काम गराएको सुरुवात होइन, ठिक मात्रै छैन, धेरै गडबडी पनि छ, धेरै गडबडी पनि छ नि, ठिक पनि छ। गडबडी चाहिँ केमा देख्नु हैन, गडबडी एकदम टु द पोइन्ट हैन, गडबडी चाहिँ अहिले सुरुमै यति धेरै गर्न हुँदैन भन्ने लाग्छ कि मलाई। एउटा कुरा चाँडो काम गरौँ भन्ने छैन, चाँडो काम गरौँ भन्ने सरकार यस्तो चाँडो काम गरौँ भनेर भन्दा एउटा विधि सम्मत गर्नुपर्छ नि त, नीति विधि कानुन सम्मत गर्नुपर्छ नि। विधिको त यस्तो हुन्छ त्यही काम तपाईहरुले गर्दा विधि मान्दिनुहुन्छ भने एउटा अटोक्र्याट हुन खोजे जस्तो लाग्छ मलाई हैन। एकदम अब स्वभावगत हिसाबले पनि काम गर्ने होला, तर अरू चाहिँ के हो भने कतिपय कुराहरू एकदम छिटो गर्छु, हतार गरेर गर्छु भनेर भन्दै गर्दाखेरि कानुन मिचेर गर्दै जाँदाखेरि चाहिँ भोलि दुर्घटना हुन्छ, उनीहरुलाई दुर्घटना हुन्छ नि, एउटा सुझाव भयो। तर फेरि विधिको कुरा गर्दा चाहिँ यो तपाईहरुले गर्दा विधि सम्मत हुन्छ त्यही काम, फेरि अर्कोले गर्यो भने त्यसलाई विधि बाहिर भन्दिनुहुन्छ। यो अध्यादेश पनि त्यस्तै छ कि रोइलो छ नि त अध्यादेश। अध्यादेश ल्याउँदा थाकेको पार्टी तपाईहरु होइन। फेरि यो सरकारले दुईटा कुरा हुन्छ, अध्यादेश संवैधानिक व्यवस्था हो कि संविधानले अध्यादेशको व्यवस्था गरेको छ। अध्यादेश कति बेला ल्याउने, कुन परिस्थितिमा ल्याउने भन्ने कुराहरू एउटा हो। अर्को कुरा भनेको के हो भने जब अहिले त लगभग 2/3 बहुमतको सरकार छ, उहाँहरूले भन्न खोजेको छिटो परिणाम दिन्छौँ भन्न खोज्नु भएको होइन। नम्बर 1, एउटा छिटो परिणाम दिनका निम्ति 2/3 बहुमतको सरकार हुँदै गर्दाखेरि कानुन निर्माणका कुरामा पनि फास्ट ट्र्याकबाट गर्न सकिन्छ। 3 महिना त लाग्छ, फास्ट ट्र्याकबाट गर्न सकिन्छ, 3 महिना लाग्छ, फास्ट ट्र्याकबाट गर्न सकिन्छ। अध्यादेशमा पनि कति समय लाएर गर्नुहुन्छ त अब उहाँहरूले। त्यसैले उहाँहरूले गरेको फेरि पास पनि गराउनु पर्ने हुन्छ। गर्नुपर्ने के हो भने तपाईको कानुन कहाँनिर संशोधन गर्नुपर्छ, नियमावली कहाँनिर संशोधन गर्नुपर्छ भने अहिले जसरी चाहिँ टाइमको लिमिटेसन हुँदैन, विधेयकहरू पास गर्ने समयको लिमिटेसन छैन के। यहाँ राष्ट्रिय सभामा छ, प्रतिनिधि सभामा टाइम बाउन्ड तोक्या छैन। नियमावली सच्याएर टाइम बाउन्ड तोक्नु पर्यो। यति समयभित्र विधेयक अनिवार्य प्रतिनिधि सभाबाट पास गर्नुपर्छ भनेर पास गर्नु पर्यो। नियमावलीमा मैले अहिले पनि संशोधन हुन लागेको नियमावलीमा त्यो व्यवस्था गरेको मलाई थाहा छैन। तर त्यसो गर्दै गर्दाखेरि चाहिँ अहिले योभन्दा अगाडिका के हुन्थ्यो भन्दाखेरि चाहिँ एकदम विधेयकमा माथिको छलफल चाहिँ एकदम डिरेल हुने गर्थ्यो क्या, समय लम्बिने, के गर्ने, अन्त बकिने, त्यस्तो खालको स्थिति हुन्थ्यो। त्यो नबनाउनका निम्ति त अध्यादेश ल्याउन नपाउने भन्ने हुँदैन, ल्याउन नपाउने तर तपाईहरुले त्यसको चाहिँ कन्टेन्टको कुरा कन्टेन्ट नहेरिकन विरोध गर्नुभयो भन्ने छ। कन्टेन्टको कुरामा पनि भोलि
के हुन्छ त्यसका परिणामहरू फेरि बहस गरौँला हैन बहस त तपाईहरुले जस्तो पार्टी तर फुटाउनलाई मन होइन, नपरेको होइन, नेतालाई त्यो होइन थुन्नलाई नि, ल्याएको तर होइन रे कसरी के ल्याउनु भयो भने जब संसदको आह्वान भइसक्यो सरकारले चाहिँ राष्ट्रपतिलाई सिफारिस गर्यो संसद आह्वान गर्न राष्ट्रपतिले आह्वान गरिसके पछाडि चाहिँ उहाँहरूले फेरि स्थगित गर्नुभयो त्यहाँनिर पनि मिलेन एउटा कुरा अर्को कुरा भनेको के हो भने 2/3 बहुमत हुँदाखेरि पनि अध्यादेशै चाहिराख्ने हो भने चाहिँ सधैँ विधेयकहरू कानुनहरू अध्यादेशबाट मात्रै बनाइराख्ने फास्ट ट्र्याकबाट जाने गरी नियमावली संशोधन गर्नुहोस् बरु तर कानुन संसदलाई नै चाहिँ कानुन बनाउने थलो संसदलाई नै बनाउनुस् अध्यादेश पनि जान्छ जान त संसदलाई चाहिँ छल्ने काम नगर्नुस् त्यो राम्रो अर्को यति चाहिँ भनेर टुङ्ग्याउँ न त विपक्षी दलहरूले तपाईहरु सहितको दलहरूले अहिले त विपक्षी दल पनि भन्दैन विक्षिप्त दलहरू भन्छ नचेलभरि हैन ती दलहरूले चाहिँ राष्ट्रपतिलाई गुहार्न मिल्छ त यदि अटोक्र्याट भयो सरकार के भयो अधिनायकवाद भयो के हो भने जनता गुहार्ने कि राष्ट्रपति गुहार्ने राष्ट्रपतिलाई सक्रिय बनाउने काम त्यो चाहिँ मिल्छ त यो विषयमा त खास के रे उहाँहरूले बेठिकलाई त बेठिक भनिदिनु न उहाँहरूले तपाईँ जतिको इमानदार नेताले म भन्छु यो विषयमा त राष्ट्रपतिलाई गुहारेर पनि राष्ट्रपति त्यसरी मिल्दैन अड्किन हुँदैन मलाई व्यक्तिगत यो जारी नगर राष्ट्रपति भनेर जारी त्यत्रो दलहरूले साइन गरेछ हैन राष्ट्रपतिले जारी गर्ने कुरा त राष्ट्रपतिले जारी गर्नु होला गर्नु पनि पर्छ तर मात्रै अध्यादेशको विषयमा मात्र तर त्यो दलहरूले त्यसो भन्न मिल्छ राष्ट्रपतिलाई सक्रिय बनाउन मिल्छ त त्यसरी भन्दा अब राष्ट्रपतिलाई उहाँहरूले आफ्नो धारणा चाहिँ बताउनु भयो आफ्नो धारणा राख्नु भयो आफ्नो प्रस्ताव धारणा त त्यो अर्कोलाई संविधान सम्मत भएन भन्ने नि आफै फेरि असंवैधानिक राष्ट्रपतिलाई चाहिँ केही कहिलेकाहीँ सरकारले गल्ती गर्यो भने तपाईले सच्चाइ दिनुस् है भनेर भन्न त मिल्छ हेर्नुहोस् तर जारी नै नगर्दिनु अनुरोध गर्न मिल्छ के निर्देशन दिने होइन सरकार आउट अफ ट्र्याक भयो भने चाहिँ सच्चाइ दिनुस् है भनेर भन्न मिल्छ तर यो केसमा चाहिँ मेरो आफ्नो कुरा गर्नुहुन्छ भने राष्ट्रपतिले अब अल्झाउने कुरा चाहिँ जे भने पनि अध्यादेश भनेको त कार्यकारीले जारी गर्ने एउटा विधायकी आदेश न हो त्यो त अधिकार त कार्यकारीलाई नै हुन्छ नि हैन त्यसमा त विवाद छैन नि तपाईको के छ होइन अध्यादेशको बारेमा मेरो अरु थ्योरिटिकल त गर्नु मैले भनि नै सके अध्यादेश नआउने भन्ने थ्योरिटिकल रूपमा चाहिँ यो ठीक भएन भन्ने हो यो सरकार 2/3 को सरकार हो नियमावली संशोधन गरोस् फास्ट ट्र्याकबाट बरु कानुन निर्माण गर्न सकिने प्रावधान राखोस् तर अध्यादेशबाट चलाउने कुरा चाहिँ 2/3 को सरकारले गर्नु हुँदैन त्यसका पनि विभिन्न परिस्थितिहरू हुन्छ संसद लामो समयसम्म चलिराखेको छैन कानुन चाहिहाल्यो भने त्यतिखेर अध्यादेश ल्याउने अहिले त संसद चलाउन नसक्ने संसद नचल्ने खालको परिस्थिति पनि त होइन नि त्यसैले यो परम्परा चाहिँ सुरुमै यस्तो खालको परम्परा बनाउनु हुँदैन कम्तीमा मेसेज के दिने भन्ने मेसेज त संसदबाटै विधेयकहरू ल्याएर नै छलफल गरेर नै कानुन बन्छ पास भएर नै कानुन बन्छ भन्ने नै मेसेज दिनुपर्छ अब चाहिँ साँच्चै अन्तिममा चाहिँ सकिदिसक्यो अब यो 5 वर्ष हो कि 10 वर्ष हो कि टुङ्गो भएर के गर्लान् त एमाले कांग्रेसहरु पार्टी तपाईलाई के लाग्छ होइन 5 वर्ष कि 10 वर्ष भन्ने त यस्तो हो नि टिकेला त यस्तो किन पार्टी टिक्छन् त यस्तो हो 5 वर्ष तपाई त्यत्रो सत्तामा तपाईले के अब ग्यारेन्टी दिनुहुन्छ पार्टी भनेको कसरी टुङ्गो छैन भने त भोलि नै पनि होला 10 वर्ष पनि जाला मैले अघि भने नि पार्टी हो कसरी बनेको हो भनेर पार्टी त चाहिँ तपाईको एउटा विचारमा बनेको पार्टीहरू हो नि भोलि जनताका बीचमा यो बीचमा त हामीले त मज्जाले समय पाए जस्तो आदर्श छैन के अहिले पार्टीमा तपाईले अघि भन्नु नि हजुर जनतासँग हाम्रो डिट्याच बढेछ दूरी बढेछ भएर त त्यो निष्कर्ष निकालेर कांग्रेस त्यहाँ पुगिसक्यो नि त अब जनतासँग जानु पर्यो नि त्यही हो मैले निकालेको निष्कर्ष घुमेर त्यो रस सदन गरेको यी पार्टी टिक्लन त 5-10 वर्ष भनेको के मैले यो बाबा जनतासँग जाँदै जाँदैन अब एकदमै कमजोरी मात्रै गरिराखे कमजोरी स्वीकार्दैन भने त त्यो त जेको पनि अस्तित्व सकिने कुरा हुन्छ नि आज यही पार्टीको यो पार्टी त मैले अघि भने हैन यो पार्टीको पनि भोलि अर्को पपुलर चाहिँ व्यक्तिको उदय हुन्छ फेरि अर्को पपुलर व्यक्तिले जित्ने खालको स्थिति बन्छ यो त आज व्यक्ति पपुलर भएर बनेको कारणले
व्यक्ति विभिन्न कारणले ठिक छ। प्रचारले केले बनाएको कारणले गर्दाखेरि जितेको हो। यो फेरि अर्को आउँछ, अर्को बालेनको उदय हुन्छ, अर्को नाम गरेको मान्छेको उदय हुन्छ, अनि उसले फेरि त्यस्तै पपुलिजमको। त्यही भएर काङ्ग्रेस एमाले चाहिँ हुँदैनन् नेकपा भन्छन् कि मान्छे, अब यस्तै अर्को को आउँछ, अस्तो को आउँछ। तर एउटा कुरा चाहिँ के हो भने त्यस्तो एउटा लामो इतिहास भएको पार्टी, लामो वैचारिक सङ्गठनहरू भएको पार्टी तपाईँले भने जस्तो हुँदैन। केपी ओलीलाई हटाएर इतिहासका कालखण्डहरूमा अलिकति तलमाथि परि नै राखेको छ। तर्क के एकजना अब बचाउनलाई पार्टी केपी ओलीलाई हटाउने, अझ एकजनाले त अहिलेको पदाधिकारी नै हटाउने यो सबै भन्नुहुन्छ, हटाउने, विद्या भण्डारी या यस्तै कसैलाई नेता बनाउने, भएभरका यी कम्युनिस्टहरूलाई एक ठाउँमा मिलायो भने चाहिँ अस्तित्व बाँकी रहन्छ कि भन्ने एकजनाको भनाइ छ। यसमा तपाईँ सहमत हुनुहुन्छ? होइन, मेरो त सङ्ख्या थपेर चाहिँ यो पहिलो कुरो व्यक्तिका कुरा गरेर पनि खास हुँदैन, हेर्नुहोस् होइन। व्यक्तिका कुरा गरेर पनि खास हुँदैन। व्यक्ति को आउने, को रहने, को जाने भन्ने कुरा यो सामान्य कुरा हो कि व्यक्ति त सधैँ एउटै मान्छे रहन्छ भन्ने हुन्छ र? हामीले कति पटकका अधिवेशन त मैले थाहा पाएँ, कति अधिवेशनहरूमा मै भाग लिएको छु। आज एउटा व्यक्ति चुनिएछ, भोलि अर्को व्यक्ति चुनिएको हुन्छ। व्यक्तिका कुरै होइनन् नि, कुरा खास के हो भने चाहिँ प्रवृत्तिका कुरा, हाम्रो चाहिँ कमजोरीहरूका कुरा, हाम्रो विचारमा काहीँनिर त्रुटि हामीले गरेका छौँ भने, विचार र चाहिँ हाम्रा व्यवहारको दूरी बढेको छ भने त्यहाँनिर चाहिँ हामी छलफल गर्ने हो, त्यहाँनिर बहस गर्ने हो। त्यो अनुसार नेतृत्व सँगसँगै आउला। नेतृत्वको बारेमा त पहिलो कुरा हामीले कमजोरीहरू पत्ता लगाए पछाडि नै बल्ल त्यस पछाडि नेतृत्व कसले गर्ने भन्ने ठाउँमा हामी पुग्छौँ। त्यसबाट व्यक्ति को आउने, को रहने, को हट्ने, को यो त गौड कुरा हो। तपाईँको अध्यक्षलाई अलिअलि डर त लागे जस्तो छ पुष्पकमल दाहालजीहरूसँग भेटघाट बढाएर। एकताको कुरा पनि होइन, यो यस्तो हो, एकताको कुरा पनि अध्यक्ष पनि क्लियर हुनुहुन्छ होइन। हिजो पनि एकता गरेको हो। एकता चाहिँ केमा किन कसरी गर्न पर्दो रहेछ भन्ने कुरा हामीलाई राम्रैसँग लेसन भएको छ। अलिक वैचारिक रूपमा चाहिँ राम्रोसँग मन्थन भएर हामी कसरी अगाडि बढ्छौँ, हाम्रो चाहिँ भोलि गन्तव्यसम्म पुग्दासम्म हामी कसरी जान्छौँ भन्ने कुरासम्म पनि छलफल गरेर, खास गरी हामीले चाहिँ हाम्रा कार्यनीतिहरूका बारेमा, हाम्रा चाहिँ मार्गदर्शक सिद्धान्तका बारेमा राम्रोसँग ब्रेनस्टर्मिङ गरेर चाहिँ एउटा निष्कर्ष निकालेर चाहिँ एकता गर्ने कुरा त सार्थक हुन्छ। हिजोको जस्तो कुनै दलमा गएर 5 वर्ष कब्जा गरिहाल्ने अनि 5 वर्ष प्रधानमन्त्री खाने, ठुलो बन्ने भन्ने हिसाबले मात्रै एकता गर्ने कुरा, सुन्निएर ठुलो बनेर भएन, सुन्निएर ठुलो बनेर त हुँदैन भन्ने कुरा इतिहासले पुष्टि गरेको छ। अब पनि त्यही हो, फेरि अब पनि एकैचोटि एकता हुन्छ भन्ने कुरा त मलाई त्यस्तो लाग्दा पनि लाग्दैन, त्यतातिर जान्छ भन्ने। ठिक छ, तपाईँहरूको बैठक बसिहाल्यो भने अब अध्यक्षले आफ्नो पद सुरक्षित नहुँदासम्म बैठक राख्नुहुन्न पक्कै पनि। अब केन्द्रीय समितिको बैठक बसेपछि फेरि एकचोटि त्यो उद्देश्यले बैठक नबस्यो भन्ने होइन। अहिले त उहाँले 2टा अपरेसन गर्नुभएको छ होइन, रेस्टमा हुनुहुन्छ। अध्यक्ष आराम गरिरहेको बेला चाहिँ केन्द्रीय कमिटीको बैठक आह्वान गरेर समीक्षा गर्ने खालको। यो सरकारलाई धन्यवाद दिने त तपाईँहरूले अर्को पनि रहेछ साँच्ची, उहाँलाई समातेपछि नै उहाँको स्टोन थाहा भएछ। होइन नि, यस्तो पहिले स्टोन तपाईँले देख्नुभयो नि, समाते पछाडि मात्रै हो भने त त्यो स्टोन त समातेपछि आएर चेक भएर थाहा पाउनु भयो नि त। म चेकै गर्न होइन, पहिल्यैदेखि थाहा भएको उहाँलाई, तर उहाँले कन्ट्रोल गरेर बसिराख्नु भएको। अलि अप्ठ्यारो परिरहेको भन्ने, चुनावमा पनि अप्ठ्यारो परिरहेको थियो भन्ने मैले सुने होइन। चुनावको बेलामा चाहिँ अब गएर अपरेसन गर्ने खालको स्थिति बन्थेन, किनभने अब साह्रै सक्दै नसके त त्यो स्वास्थ्य नै सबभन्दा ठुलो कुरा हो। तर उहाँले निकै धेरै सहेर बस्नु भएको रहेछ। चुनावतिर नै अलिकति उहाँलाई चाहिँ अलि अप्ठ्यारो परिरहेको त्यो त तपाईँ देख्न सक्नुहुन्छ नि त। स्टोन नै देख्नुभयो नि, देखाउनु भयो नि। होइन, स्टोन त्यहाँ समातेपछि बनेको भने होइन कि मैले बिरामी हुनुभएको त बनेको, त्यहाँ गएर समातेपछि स्टोन बनेको भनेको होइन कि पहिलेदेखि रहेछ। त्यो अवसर मिल्यो अपरेसन गर्ने, त्यस कारण यो सरकारलाई धन्यवाद दिँदा पनि हुन्छ भन्नु खोजेको। सरकारलाई धन्यवाद त किन, जानुहुन्थ्यो होला नि उहाँ। सरकारले त यति धेरै अक्षम्य काम गरेको छ, त्यस्तो नि गर्ने हो? त्यति अमानवीय ढङ्गले पनि चाहिँ एरेस्ट गर्ने हो? एउटा मानवीय थिएन त्यो, कानुन गैर कानुन सम्मत थियो भने त त्यो कुरा पनि छोडिदिउँ न। उहाँको चाहिँ बुवा बितेको 13औं दिन, 2 दिन पछाडि चोखिएको भनौँ न, 2 दिन पछाडि एरेस्ट गरेको छ। अनि गैर कानुन ढङ्गले एरेस्ट गरेको छ। अनि यो सरकार यति धेरै अमानवीय, यति धेरै
निर्मम सरकारलाई पनि अब धन्यवाद दिनु धन्यवाद त के कुरा हवस् एकदमै महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ हस् थ्याङ्क यू आज हामीले समसामयिक विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो पूर्व मन्त्री नेकपा एमालेका नेता भगवती नेउपाने। कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्। नमस्ते।